यहाँहरूलाई स्वागत छ। म विनिता केसी। जारी लकडाउनको आज हामी 32औं दिनसम्म आइपुगेका छौं। कोरोना भाइरस रोकथामका लागि जारी गरिएको लकडाउनको 32औं दिनसम्म आइपुग्दा काठमाडौँ उपत्यका सहित देशैभर सुनसान छ र जनजीवन केही प्रभावित भए पनि अत्यावश्यक बाहेकका अन्य सेवाहरू ठप्प पारिएको छ। सरकारले कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि यो लकडाउनलाई अझ कडाइका साथ अगाडि बढाएको छ। आजसम्म आइपुग्दाखेरि नेपालमा 48 जना संक्रमितहरूको संख्या पुगेको छ भने त्यसमा काठमाडौँमा रहेका र विभिन्न ठाउँमा रहेका गरी 10 जना उपचार गरेर कोभिड-19 का संक्रमितहरू घर फर्किसकेका छन् र काठमाडौँको अस्पतालमा उपचार गरिरहेका संक्रमितहरू प्राय घर फर्किसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ र सरकारले यति बेलामा परीक्षणको दायरालाई फराकिलो बनाउँदै जाँदाखेरि स्वाब संकलन गर्ने काम, परीक्षण गर्ने काम पनि तीव्रताको साथ अगाडि बढिरहेको छ। हामीले यहाँहरूलाई जारी लकडाउनको 32 दिनसम्म आइपुग्दाखेरि 77 जिल्ला र 7वटा प्रदेशको पछिल्लो अपडेट गराइरहेका छौं। यति बेलामा हामी जोडिन चाहन्छौं बर्दियातर्फ। बर्दियामा भारतमा कोरोना देखिएका नेपाली बर्दियाको भएको भनेर एउटा सूचना प्राप्त भएको छ र त्यहाँको पछिल्लो माहौल के छ, ती युवक कहाँका थिए, त्यस पश्चात अहिले उनी भारतमा गएर उपचार गरिसकेपछि यो कोभिड-19 देखिएको हो वा उनी नेपालमै केही समयदेखि बसिरहेका थिए, त्यहाँको पछिल्लो अपडेट के छ हामी जानकारी गराउने प्रयास गरिरहेका छौं। यति बेलामा बर्दियाबाट हाम्रा सहकर्मी दीपकलाल श्रेष्ठजी हुनुहुन्छ। दीपकजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु बिन्दाजी। हजुर, भर्खरै प्राप्त जानकारी अनुसार बर्दियाको सीमासँग जोडिएको भारतमा कोरोना पोजिटिभ देखिएका एक नेपाली बर्दियाको हुन् भन्ने जुन खबर प्राप्त भएको छ, उनी बर्दियाको कुन गाउँपालिकाका हुन्? अहिले त्यहाँको पछिल्लो अवस्था के छ? बिन्दाजी, केही दिन अघि मात्र भारतमा चाहिँ एक नेपालीलाई कोरोना लागेको भनेर सूचनाहरू हामीले प्राप्त गरेका थियौँ र के कसो भन्ने जानकारी हामीलाई थिएन र हिजो मात्र के सूचना जानकारी प्राप्त गरेका थियौँ हामीले। उहाँ भारतमा कोरोना देखेका ती व्यक्ति चाहिँ नि बर्दियाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 2 सुजनपुरका रहेको जानकारी प्राप्त भएको छ र उहाँसँगै काम गर्ने भाइ चाहिँ नि नेपाल प्रवेश गरेको र उहाँ चाहिँ नि इन्डियामै बसेको हुनाले चाहिँ नि उहाँ क्वारेन्टाइनमा बसेको र उहाँ चेक गर्ने क्रममा चाहिँ नि वहीँ भारतको बहराइच जिल्लामा चाहिँ नि चेक गर्ने क्रममा चाहिँ नि उहाँलाई कोरोना पोजिटिभ देखिएको जानकारी प्राप्त भएको छ बिन्दाजी। अब उहाँ भारतको लागि काम गर्नको लागि जानुभएको थियो वा अन्य केही कामको प्रयोजनको लागि हुनसक्छ, नेपाल उहाँ कहिले आउनु भएको थियो? बिन्दाजी, उहाँ चाहिँ नि हरेक वर्ष जस्तै उहाँ भारतको कानपुर जिल्लामा गएर दैनिक ज्याला मजदुरी गर्ने जानकारी प्राप्त भएको छ। उहाँ त्यही प्रत्येक हरेक वर्ष जस्तो कमाउनको लागि चाहिँ नि भारतको कानपुर जाने गरेको भन्ने पारिवारिक स्रोतले बताएको छ र उहाँसँगै उहाँको भाइ पनि जाने गरेका थिए र केही भाइ चाहिँ नि यो गएको क्षेत्र साल चैत महिना 9 गते भाइ चाहिँ नि बर्दिया प्रवेश गरेको र दाइ चाहिँ नि पछि आउने क्रममा चाहिँ नि भारतको सीमा क्षेत्रबाट नेपाल प्रवेश गर्न नदिएपछि वहीँ भारतको क्वारेन्टाइनमा राखिएको थियो र अस्ति मात्र उहाँको स्वाब टेस्ट गर्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ नि कोरोना पोजिटिभ देखेको भन्ने जानकारी प्राप्त भएको छ। अब यो स्वाब सङ्कलन गर्ने काम, त्यसपछि त्यो सङ्कलन गरेर कहाँ लगिएको अवस्था छ, अहिले पछिल्लो अपडेट के छ? उहाँलाई चाहिँ नि अहिले पनि अन्य उपचारको लागि चाहिँ नि भारतको उत्तर प्रदेशको लखनऊ लगेको भन्ने जानकारी प्राप्त भएको छ बिन्दाजी। र उहाँको भाइ चाहिँ नि 9 गते बर्दिया प्रवेश गरेको हुनाले चाहिँ नि त्यो गाउँमा चाहिँ नि हिजो मात्र जानकारी प्राप्त भएपछि बर्दियाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 2 सुजनपुरमा चाहिँ नि हिजोदेखि नै पुरै लक गरेको थियो, सिल गरेको थियो, गाउँहरू चाहिँ सिल गरेको थियो र कसैलाई पनि आवाजाही गर्न प्रवेश निषेध गरिएको थियो भने त्यो उहाँ जुन ठाउँमा उहाँको घर थियो, उहाँको अडोसी पडोसी, उहाँको अगल बगल छिमेकीहरूलाई चाहिँ नि घरबाट बाहिर नहिँड्न भनेको थियो र जो भाइ हुनुहुन्छ उहाँ चाहिँ नि उहाँसँगै जो उहाँ कानपुरमा सँगै काम गर्नुहुन्थ्यो उहाँलाई चाहिँ नि चेक जाँच आज मात्र चेक जाँच गरिएको थियो। त्यो भाइलाई चाहिँ नि उहाँको आरटिडी चाहिँ नि नेगेटिभ आएको छ पिताजी, तर उहाँको स्वाब टेस्टको लागि चाहिँ नि आज भर्खर त्यो लिएर गएर चाहिँ नि नेपाल पुर्याएको छ। त्यो स्वाब टेस्टको रिपोर्ट आउन बाँकी छ बिन्दाजी। अब यस पश्चात जो भाइको संसर्गमा भएका ती व्यक्तिहरूलाई पनि यो जोखिम हुन सक्छ, यसका लागि पनि सजगता अपनाउन निकै नै जरुरी छ। यसका लागि चाहिँ के कसरी त्यहाँ काम गरिँदैछ अहिले?
बिन्दाजी हिजो बिहान मात्र यो कुरा जानकारी प्राप्त भएको थियो। प्रमुख जिल्ला अधिकारी मार्फत नगरपालिका प्रमुख घरना श्रेष्ठलाई जानकारी प्राप्त भएको थियो र उहाँले त्यो जानकारी प्राप्त गर्ने बित्तिकै सो एरिया पुरै सिल गर्नुभएको थियो। सो गाउँ र सो वडामा चाहिँ नि आउ जाउ निषेध, पसलहरू खाद्यान्न पसलहरू पनि बन्द गरेको थियो र औषधिजन्य पसलहरू बाहेक अरू सबै पसलहरू बन्द गरिएको थियो र त्यो गाउँलाई पुरै सिल गरेर चाहिँ नि सबैलाई घरबाट बाहिर ननिक्न अनुरोध गरिएको थियो र प्रहरीहरू परिचालन गरेको थियो। त्यो अन्यहरूलाई पनि नसरोस् भन्नको लागि चाहिँ छिमेकीहरूलाई नसरोस् भन्नको लागि चाहिँ पुरै सिल गरेको थियो र जो भाइ भनिएको छ, जो भाइसँगै काम गर्ने वहीँ कानपुरमा सँगै काम गर्ने जो भाइ रहेका छन्, त्यो कोरोना पोजिटिभ देखेका ती नेपालीका भाइ देखेका छन्, उनलाई चाहिँ नि आज बिहान बल्ल आरटी टेस्ट गरियो। आरटी टेस्टमा चाहिँ नेगेटिभ देखिएको छ बिन्दाजी। र स्वाब टेस्ट नआइकन फाइनल नबने जानकारी नहुने भएकोलाई चाहिँ नि स्वाब टेस्ट नहुनेसम्मको लागि चाहिँ त्यो पुरै ठाउँलाई सिल गरेको छ र कसैले पनि घरबाट बाहिर ननिक्लिनलाई अनुरोध गरेको छ र जो ती मान्छेहरूले ती व्यक्तिले चाहिँ त्यो भाइले चाहिँ जो मान्छेलाई भेटेका छन् तिनलाई पनि निगरानीमा राखिएको छ बिन्दाजी। हजुर, अब यो जो दाइ संक्रमित भेटिएका छन्, अब यो उनको भाइसँग सम्पर्क आउनेलाई पनि अब यो स्वास्थ्य परीक्षणका कुराहरू सम्पर्कमा ल्याउने कुराहरू त्यहाँको पक्कै पनि प्रशासनले गर्ला। अन्य बर्दियाका अरू ओडाहरू, अन्य नगरपालिकाहरूको अवस्था के छ? आज लकडाउनको 32 दिन आइपुग्दाखेरि त्यहाँको जनजीवन के कसरी व्यतीत भइरहेको छ? समग्र अवस्था कस्तो छ? एकदमै बिन्दाजी, आज लकडाउनको 32औं दिन आइसक्दाखेरि बर्दिया एकदमै लकडाउन पालना गरेको देखेको छ। यहाँको स्थानीयले एकदमै लकडाउनलाई स्वयंस्फूर्त रूपमा सहयोग गरेका छन्। प्रशासनलाई प्रहरीले पुरा परिचालन गरेको छ। सीमावर्ती क्षेत्रमा सयौंको संख्यामा सशस्त्र प्रहरीहरू परिचालन गरेको छ र कसैलाई पनि सीमावर्ती क्षेत्रमा आउजाउ गर्नको लागि चाहिँ निश्चित पारिएको छ र कसैलाई पनि हिँडडुल गर्न दिएको छैन। बिना पास बिना काम चाहिँ बाहिर निक्ल्न दिएको छैन र खाद्यान्न पसलहरू चाहिँ लकडाउनलाई नै मध्यनजर गरेर खाद्यान्न पसल पनि दिनको जम्मा 3 घण्टा 11 बजेदेखि 2 बजेसम्म मात्र खोल्नलाई चाहिँ अनुरोध गरेको छ र त्यो समयमा केही मान्छेहरू फाटफुट देखिए पनि अन्य समयमा चाहिँ कोही पनि मान्छेहरू बाहिर निक्लेको देखेको छैन र अन्य जिल्लाको तुलनामा चाहिँ बर्दिया जिल्ला एकदमै लकडाउन पालना गरेको देखेको छ र यहाँ सबैले सहयोग गरेको थियो। यहाँ गाउँपालिकाले पनि चाहिँ नि एकदमै विभिन्न ठाउँहरूमा विभिन्न स्कुलहरूमा क्वारेन्टाइन बनाएर त्यहाँ मान्छेहरू राखेर घर पठाउने काम पनि जारी रहेको छ र बिन्दाजी नयाँ कुरा के छ भने अहिले विभिन्न यो 12 बर्दियाको विभिन्न वडाहरूमा चाहिँ नि अहिले नयाँ किसिमको सामुदायिक क्वारेन्टाइन सञ्चालन गरिएको छ। जो चाहिँ नि जिल्ला के अरे देशका विभिन्न जिल्लाहरूबाट आएका मानिसहरूलाई त्यो सामुदायिक क्वारेन्टाइनमा राखिएको छ। जो चाहिँ नि त्यही समुदायले कुनै एउटा सामुदायिक वनका समुदायहरूले त्यो सञ्चालन गरेका छन् र त्यो पुरै व्यवहार चाहिँ तिनले नै गर्ने गरेर चाहिँ नि त्यो क्वारेन्टाइन सञ्चालन सामुदायिक क्वारेन्टाइन सञ्चालन गरेको छ। त्यहाँ चाहिँ नि कुनै पनि सुरक्षा निकायको उपस्थिति नभए पनि समुदायले नै त्यो सञ्चालन गरेको त्यो एकदम उदाहरण देखेको छ बिन्दाजी। र यसरी अहिले 32 दिनसम्म आइसक्दाखेरि चाहिँ नि बर्दिया जिल्ला एकदमै लकडाउनको पालना गरेको देखेको छ बिन्दाजी। पक्कै पनि यो एउटा सङ्कटको समय हो। लगभग हामी तेस्रो चरणमा छौँ अहिले कोभिड-19 को यो महामारी विरुद्ध लडिरहँदाखेरि। त्यहाँको प्रदेशको एउटा विशिष्ट अवस्था, चुनौती पनि आफ्नै किसिमका छन्। हरेक प्रदेशका एउटा भौतिक पूर्वाधारको सवालमा होस्, अहिले स्वास्थ्यसँगै जोडिएका धेरै सामग्रीहरूको उपलब्धता नहुनु वा जनशक्तिहरू कम हुनु, स्वास्थ्य कर्मीहरूको आफ्नै समस्या हुन सक्छन्। यस्ता यावत समस्याहरूसँग लडिरहँदाखेरि चाहिँ त्यहाँको चुनौतीलाई चाहिँ प्रभावकारी ढङ्गले समन्वय गरेर सङ्क्रमणको सामना गरिरहेका मानिसहरूलाई प्रदेश सरकारले विशेष राहत प्याकेजहरू वा अन्य केही प्रकारका छलफलहरू पनि गरेर राहत दिनका लागि केही त्यस्तो योजना ल्याएको छ कि छैन? कसरी यो समयलाई सामना गरिरहेको छ त्यहाँको सरकारले? एकदमै बिन्दाजी, प्रदेश सरकारले सुरुका दिनहरूमा कुनै पनि किसिमको सहयोग यहाँ बर्दिया जिल्लामा आएको थिएन। प्रमुख जिल्ला अधिकारीले पनि यो कुरा हाम्रो जानकारी गराउनुभएको थियो। सुरुका दिनमा पन्जादेखि मास्कदेखि कुनै पनि पिपी कुनै पनि सुविधाहरू हामीलाई बर्दिया जिल्लालाई उपलब्ध भएको थिएन र यहीँको स्थानीयहरू व्यापारीहरू नयाँ व्यवसायहरू व्यापारीहरू मिलेर चाहिँ नि विभिन्न किसिमका सहयोगहरू गरेर विभिन्न क्वारेन्टाइनहरूमा त्यो किसिमको उपलब्ध गराएको थियो भने प्रदेश सरकारले त्यस्तो किसिमको राहतका पनि त्यस्तो किसिमको सहयोग आएको देखेको छैन बिन्दाजी। अब यहाँ समस्या भनेको के छ भने चाहिँ जुन यो स्वास्थ्य कर्मीहरू छन् अझ पनि बिन्दाजी भन्नुपर्ने हुन्छ, अझ पनि स्वास्थ्य कर्मीहरूले लगाउने मिनिमम पन्जादेखि मास्कदेखि पिपी यी कुरामा अझ पनि हामीहरू बर्दिया जिल्ला एकदमै कम देखेको छ बर्दिया जिल्लामा चाहिँ नि। किनभने अझ पनि मैले विभिन्न ठाउँमा अहिले भ्रमण गर्दाखेरि मैले विभिन्न क्वारेन्टाइनको चेक गर्दाखेरि पनि जो स्वास्थ्य कर्मीहरू त्यहाँ बसेका थिए स्वास्थ्य कर्मीसँग पन्जा पनि थिएन। मास्क चाहिँ यो सिम्पल खाले मास्क लगाएको देखेको भए पनि पन्जा पनि उपलब्ध नभएको र एकदमै न्यून
सुरक्षित भएर उहाँले चेक गरेको देखेको थिएँ। हामीले क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई त्यो किसिमको चेक गरेको देखाएको थिएन। एकदमै एकदमै अवस्थित छ। तर यस्तो अहिलेसम्म भन्नै पर्ने हुन्छ कि यहाँ कुनै पनि त्यस्तो किसिमको मान्छेहरू पोजिटिभ मान्छे नदेखेकोलाई चाहिँ नि अहिलेसम्म ठिकै छ भन्नुपर्ने हुन्छ। तर भोलिको दिनमा प्रदेश सरकार लगायत केन्द्र सरकारले पनि बर्दिया जिल्लालाई त्यो किसिमको पिपिई मास्क लगायतका पन्जाहरू उपलब्ध गराउनलाई जरुरी देखिएको छ र भोलि दिनमा यो अहिलेको यो अवस्था रहिरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। बिन्दाजी हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। बर्दियाबाट उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दीपकलाल श्रेष्ठ। भारतमा कोरोना देखिएका नेपाली बर्दियाको र सँगै काम गर्ने भाइ पनि गाउँ आइसकेपछि यति बेलामा बर्दियाको यो गाउँलाई सिल गरिएको छ। बर्दियाको सीमासँग जोडिएको भारतमा कोरोना पोजिटिभ देखिएका एक नेपाली बर्दियाको रहेको जानकारी प्राप्त भएको छ भने कोरोना संक्रमण देखिएका नेपाली बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका निवासी रहेका छन् र ठाकुरबाबा नगरपालिका निवासी रहेको र उनको छिमेकी देश भारतको बहराइचबाट परीक्षण गर्दाखेरि रिपोर्ट पोजिटिभ आइसकेपछि सो व्यक्ति बस्ने ठाउँ र त्यो गाउँलाई नै यति बेलामा सिल गरिएको छ र उनी लामो समयदेखि घरमा आएको र घर फर्किने क्रममा चाहिँ यो जुन लकडाउनको भएको कारणले गर्दाखेरि चाहिँ उनका भाइ भने 2076 साल चैत्र 9 गते गाउँ आएका थिए। त्यस पश्चात अहिले अब उनको स्वाब सङ्कलन गर्ने काम भइरहेको छ र त्यो गाउँलाई नै यति बेलामा सिल गरिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, 77 जिल्ला 7वटा प्रदेशबाट के छ त्यहाँको पछिल्लो अवस्था भनेर हामीले अपडेट लिने क्रममा यति बेला लाग्दैछौँ धनुषातर्फ। धनुषाका प्रमुख जिल्ला अधिकारी कोशरी निरौला यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निरौलाजी, स्वागत छ यहाँलाई। धन्यवाद। यति बेलामा धनुषाको लकडाउनको कार्यान्वयनता के कसरी भइरहेको छ, यहाँहरूले के कसरी काम गरिरहनु भएको छ? तपाईँको आवाज अलि राम्रोसँग आइरहेको छैन मसँग। यदि मैले तपाईँले भनेको कुरा चाहिँ अलिक बुझेँ। धनुषामा अब 1 महिना भइसक्यो लकडाउनको प्रक्रिया जारी नै छ। निरन्तर रूपमा हामीहरू लागिरहेका छौँ। यद्यपि 2-3 दिनदेखि यो काठमाडौँबाट अथवा अन्य जिल्लाहरूबाट विभिन्न ठाउँबाट नयाँ नयाँ मान्छेहरू बसबाट उठाइरहेका कारणले गर्दाखेरि हामीलाई चाहिँ कता के गर्ने भन्ने अलमल पनि परिरहेको छ। पहाडी क्षेत्रबाट कहिले काठमाडौँबाट, कहिले पोखराबाट, कहिले सुर्खेतबाट मान्छेहरू आइरहेको कारणले गर्दाखेरि व्यवस्थापनमा थोरै समस्या देखिएको छ। उहाँहरू आएको मान्छेलाई घर घरमा पुर्याउनेदेखि लिएर उहाँहरू घरमा जानुपर्ने, त्यस पछाडि उहाँहरूको चाहिँ स्वास्थ्य अवस्थाको जानकारी, यो धेरै कुराहरू छन्। अन्य कुरामा त अहिलेसम्म ठिकै छ। क्वारेन्टाइनहरू चलेका छन्, स्थानीय तहसम्म छन्। स्थानीय तहले सहयोग गर्नुभएको छ। राहतको वितरण भइरहेको छ। केही पालिकाले सकेर दोस्रो राहत सुरु गर्न थाल्नु भएको छ भने केही पालिकामा अझै बाँकी पनि देखिएको छ फेरि। अनि त्यसै गरी अब यसमा चाहिँ लकडाउनका उल्लङ्घन गर्ने सानातिना घटनाहरू बिहान बेलुका निस्कने यस्ता कुराहरू त भइ नै रहेका छन्। तपाईँले अन्त पनि देख्नु भएको छ र हामी कहाँ भने त्यो अवस्था चाहिँ त्यस्तै यथावतै छ। अहिले तपाईहरूले अब जस्तो धनुषा भन्ने बित्तिकै त्यहाँ पनि अब केही छिमेकी ठाउँहरूमा संक्रमितहरू देखा पर्दै जाँदाखेरि वा कोभिड-19 को परीक्षण गर्दाखेरि त्यस्तो खालको एउटा वातावरण सिर्जना हुँदै जाँदाखेरि एक त सीमानाकाहरू पनि भयो, जोखिमको डर पनि उच्च जोखिम रहिरहँदाखेरि त्यहाँको आम मानिसहरूलाई जो घरभित्रै बसिरहेका छन् ती जनताहरूलाई आत्मबल बलियो बनाउनका लागि चाहिँ के कसरी तपाईँहरूले सचेतनाको कार्यक्रमहरू वा यो मेसेज चाहिँ तपाईँहरूले उहाँहरू समक्ष पुर्याइरहनु भएको छ? होइन, अब यो धेरै मान्छेहरूले बुझ्नु भएको छ कोरोना भाइरस कसरी सर्छ भन्ने पनि थाहा छ र अहिलेको लकडाउनको कारणबाट कसरी सुरक्षित गर्न सकिन्छ भन्ने पनि उहाँहरूले थाहा पाउनु भएको छ। तर केही व्यक्तिहरू जो हुनुहुन्छ अब यो बेलुका भएपछि साँझ पख भएपछि यसो मर्निङ इभिनिङ वाक हिँड्ने, बिहान मर्निङ वाक गरिदिने यो प्रवृत्ति चाहिँ कहीँ कहीँ छ। अब त्योभन्दा बाहेक अन्य छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि धनुषामा कुनै त्यस्तो सङ्क्रमित अवस्था भेटेका छैन। एक दुईवटा केसहरूमा आदिकी गर्दाखेरि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दाखेरि पोजिटिभ भेटे पनि पिसिआर गर्दा नभेटिएको अवस्था छ। हामीलाई चुनौती भनेको सीमा क्षेत्रबाट अब आउने अथवा भारतबाट बसेर अथवा अन्य देशबाट भारतको भूमि हुँदै आउने मान्छेहरूलाई आउन नदिनेको। त्यसका लागि हाम्रा सुरक्षाकर्मी साथीहरू त्यो भनौँ न 24 घन्टा सीमामा पहरा दिएर बस्नु भएको छ। स्थानीय पालिकाहरू, निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय नागरिक जनसमुदायहरू सबैले त्यसमा कुरामा सहयोग गर्नुभएको छ। कोही नयाँ मान्छे आउने बित्तिकै नजिकको चाहिँ क्वारेन्टाइनमा लगेर चाहिँ राखिदिने काम पनि गरिरहनु भएको छ। यी सबै प्रक्रियाले हेर्दाखेरि अनि सँगसँगै हाम्रा स्वास्थ्यकर्मी साथीहरू विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य कामहरू त्यसै गरी जाँच पडताल गर्नका लागि, आडिटी गर्नका लागि उहाँहरू पनि निरन्तर रूपमा लागिरहेको छ। यी समग्र पक्षका आधारमा हेर्दा हामी अहिलेसम्म ठिक छौँ, सुरक्षितै छौँ भन्ने लागेको छ।
भनेपछि अहिले धेरै जसो ठाउँमा चाहिँ यात्रुहरू अलपत्र परेको घटनाहरू भइरहेको छन्। उनीहरू पैदल हिँडेर आफ्नो घरसम्म पुगिरहँदाखेरि चाहिँ ती ठाउँका स्थानीय नगरपालिकाहरूले पनि उनीहरूको उद्धार गरेको र बीचबीचमा अन्य नगरपालिकाहरूले पनि सहयोग गरेका समाचारहरू आइरहँदाखेरि तपाईँहरू जे यस्तो उद्धार गरिसकेपछि पनि वा नयाँ व्यक्ति आयो भने चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने विषयमा चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले चुस्त दुरुस्त रूपमा यो कार्यलाई अगाडि बढाउनु भएको छ, जे होस् चनाखो हुनु भएको छ? एउटा कुरा मैले बुझ्नै सकेको छैन। हामी एकातिर लकडाउन भनिरहेको छौँ, अर्कोतिर पालिकाहरू लागेर उद्धार गरिरहनु भएको छ। उद्धार केका लागि भन्ने एउटा प्रश्न। दोस्रो कुरा, जहाँ छौँ त्यहीँ बस्ने भन्ने विषय हो। अहिले कुनै अप्ठ्यारो अवस्था कहीँ त्यस्तो छैन जहाँ चाहिँ भनौँ न ठुलो बसेर ज्यान धनको चाहिँ सुरक्षा गर्ने गाह्रो भएर मान्छे भागाभाग गरेको त्यो पनि होइन। तर मान्छेहरू हेरिरहेका छन्, कुदिरहेका छन्। कहिलेकाहीँ लाग्छ हामी तमासा पनि देखाउँदैछौँ। त्यो तमासा देखाउने तरिकाले पनि मान्छेहरू आउने जाने गरिदिने के नै भयो जस्तो गर्नेछन्। राजमार्ग पनि केही पालिकाहरूले जहाँ बाटो पर्छ, महेन्द्र राजमार्ग छ, हाइवे छ, त्यहाँ चाहिँ बसेर खाना आउने मान्छेलाई निःशुल्क खुवाउने व्यवस्था पनि गरिरहनु भएको छ। तर यसको अर्थ यो होइन कि हामीले यसले गर्दाखेरि लकडाउनलाई पालना गरेका छौँ भन्ने नै होइन, पालना उल्लङ्घन गरिरहेका छौँ। तर आउने जाने सँगसँगै हाम्रो पालिकाहरूले चाहिँ त्यसरी अब जाने आउनेलाई गर्नुपर्छ भनेर चाहिँ हामीले त गर्नुहोस् भनेर चाहिँ भनेका छैनौँ। अब उहाँहरूले आफ्नो स्वतन्त्र रूपमा केही गर्नुभएको भए फरक विषय हो। किनभनेदेखि अहिलेको अवस्था भनेको त घरमा बसेर सहयोग गर्ने हो, तर बाहिर निस्केर कराउँदै हिँड्ने अवस्था चाहिँ थिएन भन्ने मलाई लाग्छ। त्यो अब कहीँ त्यस्तो विशिष्ट परिस्थिति कहीँ परेको होइन, तर पनि हिँडिरहनु भएको छ, आउने मान्छेहरू आइरहनु भएको छ। मलाई थाहा छ हाम्रो राजमार्गका पालिकाहरूले दिनमा 60-70, 100-200जना मान्छेहरूलाई खाना खुवाएर पठाइरहेको छु भन्नुहुन्छ। त्यसको अर्थ मान्छेहरू नहिँडेको भन्ने हिँडिरहनु भएको छ, गइरहनु पनि भएको छ। अनि कतिपय अब काठमाडौँ त दिनमा 10औँवटा गाडीहरूमा भरिभरि मान्छेहरू आउने जाने गरी चल्नु भएको छ, हामी देखिरहेछौँ। हामी रोकेको अवस्था चाहिँ छैन, उहाँहरू गइरहनु भएको छ। तर त्यसले हामीलाई पनि सुरक्षाको हिसाबले अथवा यो जुन कोभिड-19लाई रोकथाम गर्ने हिसाबले त्यसले चाहिँ सङ्क्रमण बढाउँछ भन्ने छ। त्यसले समस्या झन् थप्छ, समाधान गरेको अवस्था चाहिँ छैन। अब यो लकडाउनको समयलाई सरकारले चौथौं पटक थप्दाखेरि 15 गतेसम्म पुर्याएको छ वैशाखको। अब अहिले पनि सरकारले लकडाउन खुलाउने विषयमा त्यस्तो आफ्नो स्पष्ट विचारलाई बाहिर नल्याइसकेको अवस्थामा अब यदि यो लकडाउन थपियो भने पनि तपाईहरुले जस्तो आपूर्ति सहज व्यवस्थापनको लागि त्यहाँको जनजीवनलाई केही कठिनाइ नहोस् भन्नका लागि त्यस्तो केही प्रकारको छलफलमा हुनुहुन्छ वा हुनुहुन्न? कसरी यो अहिलेको समयलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? जस्तै खाद्यान्न आपूर्ति भइरहेछ, तरकारी आपूर्ति भइरहेछ, दुधहरू आपूर्ति भइरहेछ, ग्यास तथा पेट्रोलियम पदार्थहरू आपूर्ति भइरहेको छ। सहज रूपमा बजारमा उपलब्ध छ। बजार पनि हामीले बिहानदेखि बेलुका 4 बजेसम्म खोल्न दिएका छौँ। बजार भन्नाले खाद्यान्न पसलहरू, त्यसपछि दुध पसलहरू, तरकारी पसलहरू खुलेका छन्। त्यसले त्यस्तो ठुलो अवस्था त छैन, तर जो बिहानदेखि बेलुकासम्म काम गरेर खानुपर्ने दैनिक ज्यालादारीमा गरेर खाने मान्छेहरू छन्, तिनका लागि थोरै समस्या भन्ने पक्का पनि भएको छ। पालिकाहरूले तिनका लागि पनि सम्बोधन गर्ने गरी विभिन्न राहतका प्याकेजहरू लगिरहनु भएको छ। संस्था निकायले गरिरहनु भएको छ। यो त्यसरी आपूर्तिको अवस्था त समस्या त्यति धेरै होइन, तर लामो समयसम्म बस्दाखेरि कसरी धान्ने, के गर्ने भन्ने विषय स्वतः रूपमा छ। र अब सरकारले निर्णय नगरेसम्म हामीले यसै गर्ने भन्ने विषय रहेन। सरकारले निर्णय गरिसके पछाडि त्यसका लागि हामी गर्नुपर्ने कामहरू गर्छौँ। हस्, यहाँको जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भन्नुहुन्थ्यो धनुषाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला। धनुषामा पनि लकडाउनको कार्यान्वयन भइरहेको छ। समग्र रूपमा त्यहाँको जनजीवन के कस्तो रहेको छ, लकडाउनको पालना र बजार अवस्था के कस्तो छ, र अब लकडाउनलाई सरकारले थप गर्ने या यसलाई केही खुकुलो बनाउँदै लैजाने भन्ने विषयमा अझै पनि स्पष्ट धारणा छैन। यद्यपि वैशाख 15 गतेसम्मका लागि सरकारले लकडाउन गरेको छ। यही विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शक, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिना पुरा भएर पनि आज हामी 2 महिना लागेको 32औं दिनमा रहेका छौं र लकडाउनका कारण नेपालका सिमानाका हवाई सेवा समेत ठप्प रहेका छन्। अत्यावश्यक सामग्री बोक्ने मालवाहक गाडीहरूको आवत जावत भएको छ भने तर उपभोग्य सामग्रीहरूको भने असहजता स्थानीय तहमा देखिन थालेको छ र यो विषयलाई अवलम्बन गर्दै यसको परिपूर्ति गराउनका लागि स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। हेरौं एक रिपोर्ट। महामारीको जोखिम बढेपछि स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र प्रवेश गर्नेलाई रोक्ने वा क्वारेन्टाइनमा राख्नेदेखि उनीहरूको स्वास्थ्य परीक्षण गर्नेसम्मका काम गराइरहेका छन् भने राहतका कार्यक्रमलाई समेत तीव्रता दिइरहेका छन्। यसै क्रममा सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाले पनि यसको व्यवस्थापन र भारत तथा तेस्रो मुलुकबाट आउने नागरिकलाई व्यवस्थापन गर्ने जिल्लाको सीमा नाकामा कडाई गर्नुका साथै बाहिरबाट आउने सामग्रीहरूको व्यवस्थापन गरेका छन्। विशेष गरी हाम्रो मेन बाटो भनेको धनगढीबाट हुँदै
बैतडी खोर्पेबाट हाम्रो बिथरचिर गाउँपालिकामा मिल्ने जो मेन बाटो छ त्यो बाटोमा एकदमै कडाइका साथ बिथरचिर गाउँपालिका चाहिँ लागि परेको छ। र त्यसै गरी जो सीमा क्षेत्रमा प्रहरीलाई एकदमै बाक्लो तरिकाले चाहिँ प्रहरी लागिराख्नु भएको छ भने स्थानीय निकायले पनि त्यहाँका युवाहरूलाई स्वयंसेवकको रूपमा चाहिँ राखेर बाहिर जिल्लाका जो व्यक्तिहरू भित्र चाहिँ आउन दिएको अहिलेसम्म अवस्था चाहिँ छैन। यस्तै गण्डकी प्रदेश अन्तर्गत रहेको बागलुङ जिल्ला पनि कोरोनाको प्रभाव देखिएपछि विभिन्न जिल्लाबाट एक ठाउँबाट अर्को ठाउँमा काम गर्दै आएका मजदुरहरूको बिचल्ली भएको छ। लकडाउन लागू भएपछि काम रोकिएको छ, भएको खर्च सकिएको छ। घर जान पाए हुन्थ्यो भनेर उनीहरू स्थानीय प्रहरी प्रशासनसँग आग्रह गरिरहेका छन्। स्थानीय अगुवाहरूले प्रहरी, प्रशासन र स्थानीय जनप्रतिनिधिको सहयोगमा कुनै साधन जुटाएर घर पठाउने गरिरहेको पनि छन्। वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर जो जिल्ला मजदुरी नगरिकन हातमुख जोड्नलाई समस्या छ उनीहरूको तथ्याङ्क सङ्कलन गरेर पहिलो चरणमा बागलुङका सबै स्थानीय निकायले वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर खाद्यान्न वितरण गरेका थिए र बागलुङ बजारकै कुरा गर्दा बागलुङ नगरपालिकाले बागलुङ जेसिसको सहकार्यमा र बागलुङ उद्योग वाणिज्य सङ्घको पहलमा फुड ब्याङ्क स्थापना गरिएको थियो र फुड ब्याङ्कमा विभिन्न नगरपालिका लगायत विभिन्न सहयोगीहरूले सहयोग गर्नु भएको रासनहरूलाई त्यो फुड ब्याङ्कमा राखिएको छ र आवश्यक परेर माग्न आउनेहरूलाई पनि त्यो फुड ब्याङ्क मार्फत खाद्यान्न उपलब्ध गराइएको छ। अहिलेको अवस्थामा समग्र जिल्ला तथा स्थानीय निकायमा रहेका दैनिक मजदुरलाई तथा सर्वसाधारणलाई सर्वसुलभ तरिकाले परिचालन गर्न स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। कोभिड-19 को संक्रमणलाई रोक्नका लागि सरकारले लकडाउन गरेको आज 32औं दिन पुगेको छ। आज पनि काठमाडौँ उपत्यकामा विगतका दिनहरू जस्तै राजधानी सुनसान छ र राजधानी बाहिरको अवस्था पनि त्यस्तै छ। सरकारले गत चैत्र 11 गतेदेखि लकडाउनको सुरुवात गरेको थियो र यो लकडाउन पश्चात आजसम्म आइपुग्दाखेरि संक्रमितहरूको संख्या पनि आइरहेको छ। 48 सम्म पुगिरहँदाखेरि अस्पतालमा उपचार गरे पश्चात घर पनि गइरहेका छन् र लकडाउनले कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर लगायत सबैतिर यति बेलामा असर पनि परिरहेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्रै सडकमा आउनका लागि सरकारले सबैतिर पासको व्यवस्था पनि गरेको छ। सुरक्षाकर्मीहरूले लकडाउनको पालना गराउनका लागि सडकमा यति बेलामा चेक जाँचमा कडाई समेत गरिरहेका छन् र हामीले यहाँहरूलाई अपडेट पनि गराइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामी सर्लाहीतर्फ लाग्न चाहन्छौँ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोहनजी, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, आज हामी लकडाउनको 32औं दिनमा छौँ। अहिलेसम्म सर्लाहीको समग्र अवस्था के कस्तो छ सर लकडाउनको? सर्लाहीमा लकडाउन चाहिँ समग्र रूपमा भन्ने हो भने त्यसको कार्यान्वयन भएको छ। हजुर, खास गरिकन जिल्लाका मुख्य सहरहरूमा पूर्ण रूपले लकडाउनको मर्म अनुरूप नै कार्यान्वयन भइरहेको छ। केही ग्रामीण क्षेत्रहरूमा छिटपुट रूपमा अलिकति समस्या देखिएको छ र ती समस्याहरूलाई पनि हामीले ट्याकल गर्दै त्यो लकडाउनलाई अझै कडाइका साथ पालना गर्न र गराउनको लागि हामीले प्रयास गरिरहेका छौँ। जस्तो छिटपुटमा देखिएका समस्याहरू चाहिँ कस्तो छ अहिलेसम्म? छिटपुटमा देखिएका समस्याहरूमा कतिपय ग्रामीण क्षेत्रहरूमा अब चेतनाको कमीले र चाहिँ उहाँहरूको अब अत्यावश्यक सामग्रीहरू खरिद गर्ने क्रममा पनि कहीँ कतै अलिकति भिडभाड जस्तो देखिएका उदाहरणहरू छन्। त्यसलाई पनि हामीले अबका दिनमा त्यसो नहुनको लागि हामीले थप प्रयासहरू जारी राखेका छौँ। अहिले थप सुरक्षा सजगता के कसरी त्यहाँ कार्यान्वयन भएको छ? लकडाउनको कार्यान्वयन त समग्र रूपमा अब त्यहाँ चलिरहँदाखेरि यसलाई झन् कडाई गरिएको छ वा कस्तो अवस्था छ? लकडाउनलाई पूर्ण रूपले कार्यान्वयन गराउनको लागि हामीले जिल्लामा उपलब्ध सुरक्षाकर्मीहरूको अधिकतम परिचालन गरेका छौँ। त्यस्तै गरी स्थानीय पालिकाहरूसँग पनि हाम्रो निरन्तर समन्वय र सम्पर्क भइरहेको छ। त्यस्तै गरी जिल्लाको समग्र नागरिक समाजलाई पनि हामीले सहयोगका लागि अपिल गरिरहेका छौँ। सञ्चारकर्मीहरूको माध्यमद्वारा पनि
यो सन्देश प्रवाह भइरहेको छ। यसरी हामीले लकडाउनको कार्यान्वयन गराइरहेका छौँ र आगामी दिनहरूमा हामीले यसलाई थप कडाइ गर्दै जानेछौँ। हजुर, जस्तो अत्यावश्यक सरसामग्री खरिद गर्नका लागि वा बजार खुल्ने समय केही तोकिएको छ, यो समय खोलिँदाखेरि पनि त्यहाँका आम सर्वसाधारणलाई कतिको सहज छ वा छैन, सामाजिक दूरीलाई कतिको त्यहाँ व्यवस्थापन गरिएको छ, यसलाई कतिको ख्याल गरिएको छ, के छ अवस्था? हामीले यहाँ चाहिँ दैनिक उपभोग्य सामग्रीहरू, खास गरिकन खाद्यान्न वस्तुहरू र यो औषधि किन्ने कुराहरूको हकमा, तरकारीहरू किन्ने कुराको हकमा पनि हामीले जनजीवनलाई अलिकति सामान्य बनाउने कुरा र लकडाउनको पूर्ण कार्यान्वयन गर्ने कुरा, यो दुईटा कुराहरूको बिचमा सन्तुलन कसरी कायम गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ। एकातिर हामीले जनजीवनलाई सामान्य बनाउनु छ भने अर्कोतिर लकडाउनको पूर्ण कार्यान्वयन पनि गराउनु छ। त्यसो भएको हुनाले हाम्रा प्रयासहरू यही कुरातर्फ केन्द्रित छन्। अब यो जुन सङ्कटको समय छ यसको विरुद्ध लड्नका लागि चाहिँ तपाईँहरूले अहिले 32औं दिनसम्म आइपुग्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने एउटा केही त्यस्तो फर्मेटहरू बनाइरहनु भएको छ? त्यहाँको जुन अहिले यो जुन एउटा तीन तहको जुन सरकार छ त्यसमा समन्वय भइरहँदाखेरि एकअर्कासँग कतिको तपाईँहरू छलफल गरिरहनु भएको छ? कसरी अगाडि बढिरहनु भएको छ? कतिको सहज भइरहेको छ यो समयमा काम गर्नको लागि? त्यो समन्वयको दृष्टिकोणले सर्लाही जिल्लाको हकमा कुनै समस्या रहेको छैन। हामीले जिल्लामा एउटा जिल्ला स्तरीय क्राइसिस म्यानेजमेन्ट सेन्टर बनाएका छौँ। त्यो क्राइसिस म्यानेजमेन्ट सेन्टरमा जिल्ला समन्वय समितिको प्रमुखज्यू, मेयरहरूको तर्फबाट सदरमुकाम मलङ्गमाका मेयर साहब, हामी सुरक्षा निकायका पदाधिकारीहरू, जिल्ला स्वास्थ्य कार्यालयका पदाधिकारीहरू, अनि हस्पिटलका अध्यक्ष साहबहरू समेतको अब एउटा टिम रहेको छ। यो टिम निरन्तर लागि परेको छ र यो टिमले सबै पालिकाहरूसँग आवश्यक समन्वय गर्ने, सम्पर्क गर्ने र निगरानी राख्ने काम पनि सँगसँगै जारी राखेको छ। हजुर, अब 32औं दिनसम्म आइपुग्दाखेरि त्यहाँ सङ्क्रमितहरू अहिले देखिएका छन् वा छैनन्? त्यहाँको जुन स्वास्थ्य परीक्षणको सवालमा के कसरी काम भएको छ, यसमा केही अभाव वा कठिनाइ छ वा छैन? हामीले यस जिल्लामा अब यो ऱ्यापिड टेस्टिङ चाहिँ निरन्तर जारी राखेका छौँ। अब अहिलेसम्म ऱ्यापिड टेस्टिङबाट 2 जनाको पोजिटिभ देखिएकोमा एकजनाको चाहिँ रिपोर्ट आउनु बाँकी छ। अर्को एकजनाको भने पिसिआरबाट समेत पोजिटिभ भन्ने आएको अवस्था छ। यो जिल्लाको धनकौल गाउँपालिकाको वार्ड नम्बर 5 मा र चाहिँ त्यो 5 नम्बर वडा जहाँ सङ्क्रमित व्यक्ति रहनु भएको थियो, जहाँ उहाँको घर छ, त्यो एरियालाई हामीले चाहिँ सिल्ड गरेका छौँ र चाहिँ त्यहाँ आवत जावत निषेध गरेका छौँ र चाहिँ उहाँसँग सम्पर्कमा आएका व्यक्तिहरूको ट्र्याकिङ र ट्रेसिङ गर्दै निजहरूलाई समेत क्वारेन्टाइनमा राखेर स्वास्थ्य चेक जाँच गर्ने र गराउने कार्यहरू सुरुवात हामीले गरिसकेका छौँ। समग्रमा यही छ सर्लाही व्यवस्था। अब अहिले राहतको सवालमा हेर्दाखेरि धेरै ठाउँबाट अनियमितताको गुनासो आइरहेको छ। विपन्न लक्षित वर्गलाई उपलब्ध गराउन नसकेको भन्ने गुनासो आइरहँदाखेरि त्यहाँको अवस्था के छ? सर्लाहीको ती विपन्न समुदायका व्यक्तिलाई पहिचान गर्नमा त्यस्तो गाह्रो भएको छ कि छैन? वास्तविक मर्कामा परेका ती नागरिकहरूले चाहिँ राहत पाएका छन् वा छैनन् सुनिश्चित गर्न तपाईँहरूलाई कठिन भएको छ कि छैन? के छ अवस्था? अब विपन्न र वास्तविक पीडितहरूले राहत नपाएको भन्ने गुनासो छैन। बरु यहाँ चाहिँ वास्तविक रूपमा राहत नपाउने व्यक्तिहरूले पनि पाएका छन् कि भन्ने गुनासो चाहिँ यता जता सुन्ने गरेको छ। तथापि यस जिल्लामा राहत वितरणको काम पनि जारी रहेको छ। कतिपय पालिकाहरूले राहत वितरणको कार्यलाई सम्पन्न गरेका छन्, कतिपयले अहिले गरिरहेका छन् र कतिपयमा लगत सङ्कलनको काम भइरहेको छ र एकाध ठाउँमा चाहिँ केही विवादहरू पनि भएको अवस्था छ र पनि अब प्रदेश सरकारले बनाइदिएको कार्यविधि आफ्नो ठाउँमा छँदैछ। त्यो कार्यविधिको पूर्ण पालना गर्दै राहत वितरणको काम चाहिँ जारी रहेको अवस्था छ। हजुर, राहत कोषको विषयमा चाहिँ के हुँदैछ? राहत कोष भनेको कस्तो? हजुर, जुन अहिले यो महामारी वा यो सङ्कटलाई गर्नका लागि चाहिँ धेरै ठाउँमा राहत कोष स्थापना पनि भएका छन्, त्यसमा रकमहरू जुट्ने काम लगायत यस विषयमा त्यहाँको चाहिँ व्यवस्था के छ? यहाँ चाहिँ अब जिल्लामा विपद व्यवस्थापन समिति रहेको हुन्छ। विपद व्यवस्थापन समितिको नाममा एउटा कोष रहेको छ र त्यस्तै अब कोरोना भाइरस
सङ्क्रमण रोकथाम र नियन्त्रण सम्बन्धी एउटा कोष रहेको छ। हजुर ती कोषहरूमा अब सम्बन्धित सरकारहरूबाट र चाहिँ अन्य क्षेत्रहरूबाट पनि सहयोगका रकमहरू जम्मा भइरहेका हुन्छन्। हजुर हस् त्यहाँको जानकारी दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी। आज 32औं दिनसम्म आइपुग्दाखेरि सर्लाहीमा समग्र रूपमा कडाईमा कार्यान्वयनता कतिको भएको छ, वा सुरक्षा स्थिति के छ, त्यहाँ राहतको सवालमा के छ, स्थानीय तहले के कसरी काम गरिरहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शकवृन्द, यति बेलामा तराईका गाउँ बस्तीहरूमा विशेष गरी ती विपन्न वर्गहरूलाई गाह्रो हुन थालेको छ। चाहे यो पहाडको सवालमा पनि किन नहोस्, दैनिक ज्याला मजदुरी गरेर खाने ती विपन्न वर्गलाई निकै नै कठिन भएको छ र राहतमा अनियमितताका गुनासाहरू पनि निरन्तर आइरहँदाखेरि तराईका गाउँ बस्तीमा मागेर जीवन बिताउँदै आएका घुमन्ते परिवारलाई अहिले लकडाउनको समयमा मागेर खानका लागि निषेध गरिसकेपछि उनीहरूको छाक टार्नलाई समेत दौदौ भएको छ। विशेष गरी घुमन्ते बस्तीमा प्रवेश निषेध भएपछि उनीहरूको परिवार यति बेलामा भोकभोके बस्नका लागि बाध्य भएको हो। यो समस्या छ करोडी समुदायको। हेरौँ एक रिपोर्ट। कोरोनाको त्रासका बीच महोत्तरीमा मागी खाने करोडी समुदाय भोके परेका छन्। महोत्तरीको बलुवा नगरपालिका 10 धमौरामा 2 दर्जन भन्दा बढी राउटे जस्तै घुमन्ते परिवार बस्दै आएका छन्। बस्तीमा माग्न जाँदा ढोका समेत खोल्न नमान्ने गरेको उनीहरूले दुःख व्यक्त गरेका छन्। कुनै कुनै स्थानीय बालबालिकाको माया लागेर टाढैबाट थोरै अन्न दिने गरेको र त्यसैका भरमा गुजारा चलाउनु परेको उनीहरूले बताएका छन्। ना हमारे घर पे चावल और दाल है, रात में हम सब खाना नहीं खाए, यही बात है। ना मुंह कान नहीं धो रहे भैया, साबुन लेके जा रहे हैं, भात अभी नहीं मिलेगा हमको। मांग चांग कर लाते थे, बाल बच्चा भी जाता है तो गांव में से वही मांग चांग कर लाता है। अभी के मौसम में कोई देवो नहीं करता है। अब वही जो नून रोटी मिलता है वही खा खा करके रहते, कभी चूल्ही बार के रहते, कभी भूखे रहते हैं। तेल नहीं है, नीमक नहीं है, मिर्चाई नहीं है, हल्दी नहीं है, प्याज लहसुन नहीं है, कहाँ से लावेंगे, कहाँ से खाएंगे गरीब आदमी। घुमन्ते जीवन बिताउँदै आएका उनीहरूसँग नेपालको नागरिकता भए पनि अहिले न कुनै सरकारी वा गैर सरकारी संस्थाहरूले उनीहरूको भोक र रोगलाई वास्ता गरेको छैन। कोरोनाको भयका कारण गाउँघरमा उनीहरूलाई निषेध गरिएपछि उनीहरू भोकै बसिरहेका छन्। संकटका बेला उनीहरूले सरकारसँग राहतको आशा गरेका छन्, तर अहिलेसम्म त्यो बस्तीमा राहत वितरण गर्नेहरूको आँखा पुग्न सकेको छैन। बस्तीका करिब आधा दर्जन बालबालिका र पुरुषलाई ठेउला देखिएको छ। पैसा नभएका कारण उपचार पनि गराउन सकेका छैनन्। यता जनप्रतिनिधिहरू राहतका लागि रकम छुट्याएको बताए पनि वितरण कहिले हुने हो भन्ने कुनै ठेगान छैन। हाम्रो त्यो नगरपालिकाले राहत बाँड्नेको लागि 1 हप्ताको टाइम लिएको थियो, त्यसमा 4 दिन सिधिसकेछ। अब 3 दिन बाँकी रहेछ। 3 दिनभित्र हाम्रो नगरपालिकाले यदि राहत पठाएन भने त्यो वाडाबाट हामीहरू गर्ने गर्छौँ। राहतको त्यो पुरै बन्दोबस्त वाडाले गर्छ, किनभने अहिले पनि वाडाले 5 लाख रुपैयाँ आफ्नो योजनाबाट नगरपालिकालाई दिएछ। त्यही पैसाले हामीहरू राहतको व्यवस्था गर्छौँ। रोगभन्दा पहिला भोकले मर्ने अवस्था आइसकेका छन्। यस्तो बेलामा यहाँका मेयर साहब र यहाँका वडा अध्यक्षले अहिलेसम्म कुनै राहत या त हेर्न पनि नआएका यहाँहरूको गुनासो छ। यस्तो बेलामा अब सरकारको ध्यान जानु अति आवश्यक देखिन्छ। महोत्तरीबाट माउन्टेन टेलिभिजनको लागि गोपाल झा। दर्शक, भनिन्छ सङ्कटले सम्भावनाको पनि ढोका खोल्छ। कोरोना सङ्क्रमणको जुन महामारीले गर्दा यति बेलामा विश्वलाई नै आक्रान्त पारिरहँदा कोभिड-19ले मुलुकको एउटा सामाजिक आर्थिक पाटोलाई पनि नराम्रोसँग गाँजेको छ। अब अर्थतन्त्रको सवालमा फेरि पनि एउटा विकास भएका विकासशील राष्ट्रहरूले पनि एकपटक फेरि एउटा जेरोदेखि काम गर्नुपर्ने अवस्था देखिसकेको छ भने हाम्रो देश नेपाल जो विकास उन्मुख देश भनेर हामी चिन्छौँ, स्वास्थ्यको सवालमा पनि धेरै समस्याहरू पनि रहेका छन् हाम्रो देश नेपालमा। र यदि यो सङ्कटको समय नेपालमा महामारीकै जसरी आयो भने चाहिँ त्यसको विरुद्ध लड्नका लागि हामीसँग जुन एउटा भौतिक पूर्वाधारको सवालमा, स्वास्थ्य कर्मीको सवालमा र अन्य धेरै त्यसको लागि चाहिने सरसामग्रीको अभाव पनि हाम्रो मुलुकमा रहेको छ। यद्यपि सरकारले यो विषयलाई मध्यनजर गर्दै महत्त्वपूर्ण गढीमा नै सीमा सिल गरेको छ, लकडाउन गरेको छ, अन्तर्राष्ट्रिय उडानहरूलाई रोकिरहँदाखेरि आज हामी 32औं दिनमा छौँ र कोरोना भाइरसको महामारीले सिर्जना गरेको यो जुन चुनौती छ, यो चुनौतीले हामीलाई एउटा विभिन्न समयसँग आइराख्ने यस्ता प्रकारका
समस्याहरूसँग पनि रूपान्तरित गर्नुपर्ने भन्ने प्रयास गर्नका लागि पनि यसले हामीलाई सिकाएको छ। र यति बेलामा हाम्रो देश जुन विकास उन्मुख भइरहँदाखेरि हामीले धेरै जस्तो यो समयमा जनताको आत्मविश्वासलाई पनि बलियो राख्नका लागि निकै जरुरी छ, किनकि कोभिड-19लाई जित्नका लागि एउटा आत्मबल नै सबैभन्दा ठूलो मूल मन्त्र देखिएको छ र आजसम्म आइपुग्दाखेरि 10 जना कोभिड-19 संक्रमितहरू अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। यो तपाईँ अनि हाम्रा लागि पनि निकै राम्रो समाचार पनि छ र सरकारले परीक्षणको दायरालाई निकै नै अगाडि बढाइरहँदाखेरि हामी फेरि पनि लाग्छौँ महोत्तरीबाट प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सूर्यजी, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, यो कोभिड-19 महामारी विरुद्ध अहिले जसरी सरकारले लकडाउन गरिरहेको छ यसबाट बच्नका लागि महोत्तरीले यो समयमा के कसरी काम गरिरहेको छ? आज 32 दिनसम्म आइपुग्दाखेरि के छ सर त्यहाँको हालखबर? अहिले हामीले यो भारतसँग प्रत्यक्ष रूपमा 38.6 किलोमिटर हाम्रो चाहिँ खुला सीमा जोडिएको छ। हजुर। र हाम्रो सबैभन्दा धेरै ध्यान त्यतैतर्फ आकर्षित भएको छ र हामीहरूले चाहिँ अहिले त्यहाँ सशस्त्र प्रहरीको टिमहरूलाई खटाएका छौँ र हामीले थप बलसहित त्यहाँ चाहिँ सुरक्षा धेरै मजबुत गरेका छौँ, जसबाट चाहिँ नि नेपालीहरू र इन्डियनहरूको आवत जावत यो क्षेत्रमा नहोस् भन्ने बोर्डरहरू चाहिँ हामीले सिल गरेका छौँ र कुनै पनि नेपाली र भारतीय नागरिक सीमा क्षेत्रबाट आवत जावत गर्न सक्दैनन्। हामीहरूको सबैभन्दा भारतमा चाहिँ यसको प्रभाव र असर फैलिराखेको हुनाले त्यहाँबाट त्यसको प्रभाव असर हाम्रो नेपालसम्म नआउन सकोस् भन्ने हिसाबले हामी सबैभन्दा बढी सतर्कता सीमा क्षेत्रमा छौँ। त्यस्तै गरी अब जिल्लाभित्र चाहिँ यसको सङ्क्रामक हुने सम्भावित जोखिमलाई चाहिँ न्यूनीकरण गर्न पूर्व रूपमा नै सतर्कता अप्नाएका छौँ, जसको अनुसार हामीले 373 बेडको क्वारेन्टाइनहरू सबै स्थानीय तहहरूले निर्माण गरिसकेका छन्। त्यस्तै गरी चाहिँ शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र निश्चित अवधिमा तिनीहरूको आरडिटी टेस्ट गरेर त्यसपछि उनीहरूलाई घर फिर्ता गर्ने कामहरू भएको छ र त्यो आरडिटी टेस्ट पनि अहिले हामीले चाहिँ 125 जना जतिलाई हामीले चाहिँ आरडिटी टेस्ट गरिसकेका छौँ। त्यस्तै गरी हामीले यी जिल्लालाई सङ्क्रमित व्यक्तिहरू भेटिन सक्यो भने त्यसलाई चाहिँ तत्काल राख्नुपर्ने अवस्थामा हुन सक्ने भएको हुनाले आइसोलेसन बेडहरू 36वटा हामीले चाहिँ तयार गरिसकेका छौँ र धेरै स्वास्थ्य सामग्रीहरू विभिन्न स्थानबाट चाहिँ हामीले जुटाउने विपद व्यवस्थापन समितिबाट, त्यस्तै गरेर सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट प्राप्त भएका स्वास्थ्य सामग्रीहरू चाहिँ वितरण गर्ने कामहरू भइरहेका छन्। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूबाट पनि जस्तै वर्ल्ड भिजनबाट पनि यी स्वास्थ्य सामग्रीहरू प्राप्त भइरहेका छन्। ती स्वास्थ्य सामग्रीहरू सुरक्षाकर्मी, यो चाहिँ एम्बुलेन्स सञ्चालन गर्ने चालक, त्यस्तै गरी स्वास्थ्यकर्मी, यिनीहरूलाई बढी चाहिँ सबैभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिहरूमा बढी रिस्क हुन्छ भनेर हामीले चाहिँ ती स्वास्थ्य सामग्रीको आवश्यकता अनुसार बैठक गरेर छलफल गरेर हामीले चाहिँ त्यसलाई जिल्लामा एउटा समिति गठन गरिएको छ। त्यो समितिद्वारा चाहिँ छलफल गरेर त्यो वितरण गर्ने कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्थामा हामी चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ यस जिल्लामा पाइएको छैन, व्यक्तिहरू पाइएको छैन। त्यस्तो अवस्था, त्यसले गर्दाखेरि अहिलेको अवस्थासम्म हामी चाहिँ सुरक्षित नै छौँ र यो सुरक्षित अवस्थालाई भोलिका दिनमा समेत कायम राख्नुपर्छ भन्ने हिसाबले हामी विपद व्यवस्थापन समितिको तर्फबाट यो सुरक्षा निकायहरू, राजनीतिक दल, जनप्रतिनिधिहरू सबै सतर्कतापूर्वक लागिराख्नु भएको छ। हजुर, अब यसरी सुरक्षा सतर्कता तपाईहरुले अपनाइरहँदाखेरि जसो अहिलेसम्म त्यहाँ संक्रमितहरू फेला नपर्दाखेरि वा भनौँ अहिले चाहिँ छिमेकी जिल्लाहरूमा केही छिटपुट रूपमा देखिरहँदाखेरि चाहिँ त्यहाँको आत्मबललाई बलियो बनाइराख्नका लागि चाहिँ त्यहाँका सर्वसाधारणमा जुन यो कोभिड-19 विरुद्ध लड्नका लागि जुन गर्नुपर्ने कानुनीता छ, उहाँहरूले जुन शर्तहरू पालना गर्नुपर्ने छ, त्यसलाई के कसरी उहाँहरूले सरसहयोग गर्नुभएको छ? यो घडीलाई हेर्ने हो भनेदेखि अब 32 दिनसम्म आइपुग्दाखेरि समग्र 77वटा जिल्लाको आम जीवनलाई हेर्ने हो भनेदेखि केही परिस्थिति अलि सामान्य दैनिक गुजारा गर्ने सवालमा असामान्य बन्दैछ, त्यसलाई तपाईहरुले फेरि सहज बनाउनु पर्नेछ। यसतर्फ चाहिँ कसरी तपाईहरु काम गरिरहनु भएको छ? अब यसतर्फ स्थानीय तहले चाहिँ संघीय सरकारको र प्रदेश सरकारको मापदण्ड अनुसार जसको चाहिँ न्यून वर्गहरू छन्, श्रमजीवी मान्छेहरू छन्, त्यो असङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरू छन्, त्यस्ता व्यक्तिहरूलाई राहत वितरण गर्ने भनेर चाहिँ केन्द्र सरकारबाट पनि निर्देशन भएको छ र त्यही अनुसार हामी सुरक्षाको टिम, त्यसपछि राजनीतिक दल, जनप्रतिनिधिहरूको हामीले अन्तर्क्रिया पनि गरिसकेका छौँ र त्यो मापदण्ड बमोजिम
राहत वितरण गर्नको लागि सबैलाई अनुरोध गरेका छौँ र त्यो बमोजिम काम पनि भइरहेका छन्। त्यस्तै गरी केही महत्त्वपूर्ण आयोजनाहरू पनि अब सञ्चालन गर्नको लागि हामीले अनुमतिहरू दिएका छौँ। त्यसबाट पनि केही काम गरेर खाने व्यक्तिहरूको रोजगारीलाई त्यसले पनि केही सहयोग मद्दत पुर्याउने हुन्छ। र त्यस्तै गरी आपूर्ति व्यवस्था अहिलेसम्मको अवस्थामा हेर्दाखेरि त्यस्तो जटिल भइसकेका छैन। पसलहरूबाट चाहिँ खाद्य सामग्रीहरू किनेर खान सक्ने अवस्था अवश्य त्यो खाद्यान्नको अभाव भएको त्यस्तो महसुस चाहिँ भएको छैन। आपूर्ति व्यवस्थालाई पनि हामीले सुचारू बनाउने कार्यहरूलाई सहजीकरण गरेका छौँ, जसबाट त्यो समस्या चाहिँ अहिले महोत्तरी जिल्लामा आइसकेको चाहिँ छैन। भनेपछि अहिले तत्कालका लागि खाद्यान्न अभाव त्यहाँ देखिएन, जस्तो धेरै ठाउँमा चाहिँ हरिया तरकारीहरूको अभावहरू, फलफुलहरूको अभावहरू यस्तो देखिएको छ। अब यता अहिले हाम्रो छिमेकी देश पनि लकडाउनमा भएको कारणले गर्दाखेरि धेरै आयातमा पनि त्यसको फरक त परेको छ नै। अब समग्रमा यो लकडाउन 15 गतेसम्म सरकारले जुन घोषणा गरेको छ, यसमा अब केही गरी थप भयो भने चाहिँ त्यसको लागि तपाईँहरू त्यो निर्णय आइसके पश्चात केही समयका लागि जस्तो खाद्यान्नको सवालमा बजारमा औषधि पसलहरूमा मास्क सेनिटाइजरहरूको अभाव छ वा छैन, यसलाई परिपूर्ति गर्नका लागि वा त्यहाँको जीवनलाई सामान्य बनाउनका लागि चाहिँ केही त्यस्तो छलफल गरिरहनु भएको छ कि छैन? के छ अवस्था, समन्वय के छ? अब अहिले चाहिँ तराईको अवस्था हेर्दाखेरि के देखिन्छ भने अहिले भर्खर नै गहुँ उत्पादनको चाहिँ काम भएको, गहुँ र बाली उत्पाद तयार भएर त्यो उत्पादन भइसकेको छ। सबैले बाली भित्राइ पनि सकेका छन्। त्यसले गर्दाखेरि अहिले भर्खरै चाहिँ अन्न बाली भित्राएको अवस्था भएको कारणले गर्दाखेरि त्यति चाहिँ यो रासनको लागि मान्छेले खाद्यान्नको लागि त्यति समस्या देख्नु पर्दैन। अर्को चाहिँ कस्तो छ भने तराईको चाहिँ उर्वर जग्गामा यहाँको चाहिँ भक्कु उत्पादन भएको तरकारी, हरियो तरकारी त्यसले पनि धान्न सक्ने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा तराईमा खास समस्या छैन। यद्यपि अब चाहिँ भोलिका दिनमा बढ्दै जाँदाखेरि खाद्यान्नको अब अन्य थप खाद्यान्नको पनि आवश्यकता पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घका व्यापारीहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ समयमा स्टक ल्याउने, स्टक राख्ने त्यो व्यवस्था गर्नको लागि हामीले अनुरोध गरेका छौँ र उहाँहरूले त्यो अनुसार आफ्नो तयारी पनि गर्नुभएको छ। जसले गर्दाखेरि भोलिका दिनमा पनि सम्भावित समस्या हुनसक्छ भने हामीले पटक पटक सम्बन्धित सरकारवाला व्यवसायी जनप्रतिनिधिहरूसँग पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यस्तै गरी ठाउँ ठाउँमा हामीले सुपथ मूल्य पसल पनि जनप्रतिनिधिहरूले सञ्चालन गर्न भनेका छौँ, जहाँ बजार छैन र बजार भए पनि इन्डियाको लोकल बजारबाट चाहिँ निर्भर रहेका व्यक्तिहरूलाई समस्या परेको हुनाले त्यस्तो ठाउँहरूमा अब इन्डियामा जान नपाइने अवस्था भएको ठाउँमा त्यो घुम्ती पसलहरू, त्यस्तै गरी अनि चाहिँ सुपथ मूल्यका पसलहरू जनप्रतिनिधिहरूले सञ्चालन गर्नको निम्ति हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो बमोजिम व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि खाद्यान्न आपूर्तिलाई चाहिँ सहज हुन गएको छ। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री। त्यहाँको पछिल्लो अवस्था के छ, राहतको सवालमा के कसरी काम भएको छ, कृषिको समय पनि हो यो, त्यहाँ महोत्तरी भन्ने बित्तिकै अलिकति तराई भन्ने बित्तिकै महोत्तरी अन्न क्षेत्रको भण्डार पनि मानिन्छ समग्र तराईलाई, र त्यहाँ लकडाउनको कार्यान्वयन के कसरी भइरहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शक, लकडाउनको समयमा जिल्लामा खाद्यान्न र उपचारका लागि इलाम अस्पताल आएका बिरामी र बिरामी कुरुवाका लागि त्यहाँ निशुल्क खाना खुवाउनका लागि युवाहरूले अभियान चलाएका छन् र इलामेली किचन नाम दिएर इलामका युवाले यो अभियान सञ्चालन गरिरहेका छौँ। आज हामी जारी लकडाउनको 32औं दिनमा छौँ। पछिल्लो 77 जिल्लाको अपडेट के छ जानकारी गराइरहेका छौँ। अहिलेका लागि यो रिपोर्ट राख्छौँ र छोटो विश्राम लिन्छौँ, सँगै रहनुहोला। गरेको लकडाउनका कारण छाक टार्न पनि समस्या भएका विपन्न वर्गलाई लक्षित गरी इलामका युवाहरूले निशुल्क खाना खुवाउने अभियान सञ्चालन गरेका छन्। दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका एवं सडक पेटीमा इलाम बजारमा निशुल्क खाना खुवाउन थालिएको हो। इलाम नगरपालिकाको सहकार्यमा स्थानीय युवाहरूको सक्रियतामा इलाम बजारमा इलामेली किचनको नाम दिई खाना खुवाउने व्यवस्था गरिएको छ। बजार झरेर खान नपाएका बिरामी र बिरामी कुरुवालाई निशुल्क खाना खुवाइएको हो। स्थानीय युवाको सक्रियतामा गत चैत 15 गतेबाट निशुल्क खाना खुवाउने अभियान थालिएको हो। बिहान बेलुका खाना नपाउने व्यक्तिहरू हुनुहुन्थ्यो, कतिजना कतिपयजनाहरू चाहिँ हस्पिटलमा दोकानहरू बन्द भएको कारणले बिमारीहरू बुवाहरूलाई पनि खानाको असुविधा भएको कारणले कतिपय मजदुरहरू चाहिँ बिहान बेलुका चाहिँ काम गरेर छाक टार्ने मजदुरहरूलाई समस्या परेको हुनाले हामीले एउटा हाम्रो यो इलामेली किचन चाहिँ हाम्रो संयुक्त साथीहरू बसेर सल्लाह गरेर हामीले के गर्ने भन्दा यसरी खाना खुवाउने गरौँ न त भन्ने सल्लाहबाट सुरु भएको।
इलाम बजार पूर्ण रूपमा बन्द छ। फाटफुट रूपमा खाद्यान्न पसल खुलेको छ। बैंकका एटीएमहरू मात्र खुलेका छन्। दिनमा काम गरी साँझ बिहान हातमुख जोड्नेको अवस्था अत्यन्तै दयनीय छ। अभियान अन्तर्गत हाल दैनिक करिब 100 जनाले खाना खान पाइरहेका छन्। जगत लामा हुनुहुन्छ, उहाँले चाहिँ दैनिक मासु खुवाइदिनु, त्यसको लागि म सहयोग गर्छु भन्नुभएको थियो। सधैँ मासु खुवाउँदा पनि एउटा नेगेटिभ हामीलाई असर पर्ने भएकोले गर्दा हामीले सातामा 3 छाक मासु खुवाउने व्यवस्था मिलाएका छौँ। 15 गतेबाट हामीले खाना खुवाउन सुरु गरेका छौँ र यो चाहिँ लकडाउन अवधिभर हामीले खुवाउँछौँ। बिहान 6 बजेदेखि रातिको 10:30 बजेसम्म खाना खुवाउने गरिएको छ। सब्जी केलाउने पकाउने अनि 9 बजेपछि चाहिँ अस्ति चाहिँ 12 बजीसम्म पकाउने गर्थ्यो। अहिले अलिक कडा भएकोले गर्दाखेरि 9 बजेदेखि बाँडेर 10 बजीसम्म सकिन्छ। सुरुवाती चरणमा स्थानीय युवाहरूले 22,000 खर्च गरेर थालिएको भए पनि यति बेला दाताहरूले सहयोग जुटाइरहेका छन्। युवाहरूको सक्रियता, दाताको दानले भोकको डरमा रहेका विपन्न बिरामी र बिरामी आफन्तलाई ठूलो राहत मिलेको छ। विपत्तिमा परेकालाई सहयोग गरी मानवीय उद्धार गर्ने युवाहरूको कार्य अन्यका लागि पनि अनुकरणीय हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवड़ाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।